वेलकम फ्रेंड्स। आज मैले भिडियो बनाउने क्रममा अन्तर्राष्ट्रिय सीमा नदीहरू बारे जानकारी लिएर आएको छु। लोकसेवाको एक्जाममा र अन्य एक्जामहरूमा लेभल 2 को प्रश्न उत्तरमा यहाँबाट प्रश्नहरू सोधेको देखेको छु मैले, र आगामी परीक्षाको लागि पनि यो भिडियो उपयुक्त हुनेछ। त्यही भएर मैले आज यो अन्तर्राष्ट्रिय सीमा नदीहरू जसले दुई देश बीचको सीमाले छुट्याउने काम गर्छ त्यस्तो नदीको बारेमा जानकारी लिएर आएको छु साथीहरू। सबैभन्दा पहिला टिग्रिस नदीलाई खबुर नदी पनि भन्छ, र यो खबुर नदी अर्थात् टिग्रिस नदीले इराक र टर्की बीचको सीमालाई छुट्याउने काम गर्छ। इराक र टर्की बीचको सीमा छुट्याउने नदी भनेको टिग्रिस नदी हो। त्यस्तै यो अखुरियन र आरस नदीले अर्मेनिया र टर्की बीचको सीमालाई छुट्याउने काम गर्छ। अर्मेनिया र टर्की बीचको सीमा छुट्याउने नदी भनेको अखुरियन र आरस नदी हो। यो अखुरियन नदीले पनि छुट्याउँछ र आरस नदीले पनि छुट्याउने काम गर्छ। त्यस्तै सत अल अरब नदीले इराक र इरान बीचको सीमालाई छुट्याउने काम गर्छ। इराक र इरान बीचको सीमा छुट्याउने नदी भनेको सत अल अरब नदी। त्यस्तै बेलुन नदीले भियतनाम र चीन बीचको सीमालाई छुट्याउने काम गर्छ। बेलुन नदीले यो भियतनाम र चीन बीचको सीमालाई छुट्याउने काम गर्छ। त्यस्तै रहेको छ हामीसँग यालु नदी र तुमेन नदी। यालु नदी र तुमेन नदीले दक्षिण कोरिया र चीन बीचको सीमालाई छुट्याउने काम गर्छ। दक्षिण कोरिया र चीन बीचको सीमा छुट्याउने नदी कुन रहेछ? एउटा रहेको छ यालु नदी र अर्को तुमेन नदी। यी दुईटा नदीले दक्षिण कोरिया र चीन बीचको सीमालाई छुट्याउने काम गर्छ। त्यस्तै रहेको छ हामीसँग पन्दारुन नदी पनि अन्तर्राष्ट्रिय नदी हो। यसले मलेसिया र ब्रुनाई बीचको सीमालाई छुट्याउँछ, अर्थात् मलेसिया र ब्रुनाई बीचको सीमा निर्धारण गर्ने नदी भनेको पन्दारुन नदी हो। त्यस्तै रहेको छ नाफा नदी। यो नाफा नदीले बङ्गलादेश र म्यानमार बीचको सीमालाई छुट्याउने काम गर्छ। अब सल्बिन नदी रहेको छ। यो सल्बिन नदीले म्यानमार र चीन बीचको सीमालाई छुट्याउने काम गर्छ। सल्बिन नदीले म्यानमार र चीन बीचको सीमालाई छुट्याउने काम गर्छ भने मेकङ नदीले लाओस र थाइल्यान्डको सीमालाई छुट्याउने काम गर्छ। मेकङ नदीले लाओस र थाइल्यान्डको सीमालाई छुट्याउँछ भने त्यस्तै अर्को ठाउँमा गएर यो मेकङ नदीले लाओस र म्यानमारको सीमा पनि छुट्याउने काम गर्छ फ्रेन्ड्स। अब अर्को रहेछ इन्दस नदी। यो इन्दस नदीले भारत र पाकिस्तान बीचको सीमालाई छुट्याउने काम गर्छ। यो क्वेसन लोकसेवा आयोगले सोधिसकेको क्वेसन हो साथीहरू। इन्दस नदीले भारत र पाकिस्तान बीचको सीमा निर्धारण गर्दो रहेछ। अनि यसमा एउटा स्मरण गर्नुपर्ने कुरा रहेछ, यो इन्दस नदी भनेको पाकिस्तानको सबैभन्दा लामो नदी पनि हो। इन्दस नदी भनेको पाकिस्तानको सबैभन्दा लामो नदी पनि हो। त्यस्तै रहेको छ गणेश नदीले भारत र बङ्गलादेश बीचको सीमा निर्धारण गर्छ। गणेश नदीले भारत र बङ्गलादेशको सीमा निर्धारण गर्छ साथीहरू। अनि अरू पनि जानकारी रहेको छ। यहाँबाट लोकसेवा आयोगले लेभल 2 को प्रश्नमा बुदागत रूपमा प्रश्नहरू बनाएर सोध्ने गर्छ। त्यही भएर यी जानकारीहरू तपाईहरूको लागि अति उपयोगी हुनेछ, र तपाईहरूले पढ्दाखेरि भिडियोलाई पज गरेर कपीमा लेखेर पढ्नुभयो भने बढी प्रभावकारी हुन्छ। अब रहेको छ हाम्रो ब्रह्मपुत्र नदी। यो पनि अन्तर्राष्ट्रिय नदी हो। अनि अन्तर्राष्ट्रिय नदी भएको कारणले यसले भारत, बङ्गलादेश
बङ्गलादेश, भारत, बङ्गलादेश र चीन बीच सीमा निर्धारण गर्छ। सीमा निर्धारण सरी एकैछिन, सीमा नदी मात्रै लेखौँ ल। सीमा नदीको काम गर्छ। ब्रह्मपुत्र नदीले भारत, बङ्गलादेश र चीन बीच सीमा छुटाउने काम गर्छ भने अर्को रहेको छ अमुर नदी। यो अमुर नदी पनि प्रश्नमा सोधिसकेको छ। अमुर नदी म एकैचोटि सबै लेख्छु। अमुर नदी अनि ग्रातियाना नदी, ग्रानियाना नदी, उसूरी नदी र एउटा अझै रहेको छ अर्बुन नदी। यो चारवटा नदीले चीन र रसिया बीच सीमा निर्धारण गर्छ। चीन र रसिया बीच सीमा निर्धारण गर्छ। साथीहरु ध्यान दिनु होला। अमुर नदी, यो ग्रानिटियाना नदी, उसूरी नदी र अर्बुन नदीले चीन र रसियाको अन्तर्राष्ट्रिय सीमा छुटाउने काम गर्छ। र यो प्रश्न लोकसेवाले सोधेको छ अमुर नदीले कुन दुई देश बीच सीमा छुटाउँछ भनेर, चीन र रसिया बीच। त्यस्तै हामीसँग अर्को जानकारी रहेको छ ओडर नदी र यो ओडर नदी भनेको ओडर नदीले जर्मनी र पोल्यान्ड बीचको सीमा निर्धारण गर्छ। जर्मनी र पोल्यान्ड बीच सीमा निर्धारण गर्छ। सीमा नदी हो, जर्मनी र पोल्यान्ड बीचको सीमा नदी ओडर नदी हो। त्यस्तै रहेको छ इन नदी रहेको छ। यो इन नदीले अस्ट्रिया र जर्मनी बीच सीमा निर्धारण गर्छ। इन नदीले अस्ट्रिया र जर्मनी बीच सीमा निर्धारण गर्छ भने अर्को रहेछ गौडियाना नदी, त्यसपछि डोउरो नदी, त्यस्तै रहेको छ अर्दिला नदी। यी तीनवटा नदीले पोर्चुगल र स्पेन बीच बीच सीमा निर्धारण गर्छ। गौडियाना नदी, डोउरो नदी, अर्दिला नदी, यो तीनवटा नदीले पोर्चुगल र स्पेन बीच सीमा निर्धारण गर्छ। त्यस्तै रहेको छ डरेकुल नदी रहेको छ। यो डरेकुल नदीले तपाईको युक्रेन र रसिया बीच सीमा निर्धारण गर्छ। डरेकुल नदीले युक्रेन र रसिया बीच सीमा निर्धारण गर्छ। साथीहरु सीमा निर्धारण गर्छ। डरेकुल नदीले युक्रेन र रसिया बीचको सीमा निर्धारण गर्छ भने अर्को रहेको छ हाम्रो अमेजन नदी र पुटुमायो नदी। अमेजन नदी र अर्को रहेको छ पुटुमायो नदी।
पुटुमायो नदी, यी दुई नदीले तपाईको कोलम्बिया र पेरु बीच कोलम्बिया र पेरु बीच सीमा निर्धारण गर्छ। अमेजन नदीले पनि गर्छ। अर्को रहेको छ पुटुमायो नदी, यसले कोलम्बिया र पेरु बीच सीमा निर्धारण गर्छ। र यो अमेजन नदीको कुरा गर्दाखेरि संसारको सबैभन्दा ठुलो नदी हो भने लम्बाइको दृष्टिकोणले दोस्रो लामो नदी हो। संसारको सबैभन्दा लामो नदी नाइल रिभर हो र यो चाहिँ दोस्रो लामो नदी हो भने जल भण्डारणको हिसाबले सबैभन्दा ठुलो नदी भनेको यो अमेजन नदी हो। र यही अमेजन नदी र पुटुमायो नदीले कोलम्बिया र पेरु बीच सीमा निर्धारण गर्छ। अझ पनि हामीसँग थोरै जानकारी रहेको छ। यी जानकारीहरूबाट प्रश्न आउँदाखेरि प्राय जसो लेभल 2 प्रश्नमा प्रश्नहरू सोध्ने गरेको देखेको छु मैले। त्यहाँनिर केही पोइन्ट्सहरू दिएको हुन्छ र दिएका पोइन्ट्सहरूबाट कुन सही हो भनेर प्रश्न सोध्ने गर्छ यहाँबाट। र यी सबै जानकारीहरू तपाईहरुको लागि महत्त्वपूर्ण रहेको छ। अब रहेको छ हाम्रो कोलोराडो र रियो ग्रान्डे नदी। कोलोराडो र रियो ग्रान्डे नदी। यो कोलोराडो र रियो ग्रान्डे नदीले युएस र मेक्सिको बीच सीमा निर्धारण गर्छ। युएस र मेक्सिको बीच सीमा निर्धारण गर्छ। युनाइटेड स्टेट र मेक्सिको बीच सीमा छुट्याउने नदी भनेको कोलोराडो नदी र रियो ग्रान्डे नदीले अमेरिका र मेक्सिको बीच सीमा निर्धारण गर्छ। यो एकदम महत्त्वपूर्ण रहेको छ साथीहरू। त्यस्तै रहेको छ हाम्रो डोङ्गा रिभर। डोङ्गा नदी। यो डोङ्गा नदीले चाहिँ नाइजेरिया र क्यामरून बीच सीमा निर्धारण गर्छ। नाइजेरिया र क्यामरून बीच सीमा निर्धारण गर्ने नदी भनेको डोङ्गा नदी हो। र त्यस्तै रहेको छ हाम्रो कालीतुम्बा नदी। कालीतुम्बा नदी रहेको छ। यो कालीतुम्बा नदी भनेको रुवान्डा, युगान्डा र तान्जानिया। रुवान्डा, युगान्डा र तान्जानिया यो तीन देश बीच सीमा निर्धारण गर्ने काम गर्छ। कालीतुम्बा नदी यो चाहिँ रुवान्डा, युगान्डा र तान्जानिया बीच सीमा निर्धारण गर्छ भने अर्को रहेको छ हाम्रो देशको मेची रिभर, मेची नदी। यो मेची नदीले चाहिँ नेपाल र भारत बीचको पूर्वी सीमा छुट्याउने काम गर्छ। सीमा निर्धारण गर्छ। मेची नदीले नेपाल र भारत बीचको पूर्वी सीमा निर्धारण गर्छ भने अर्को रहेको छ हाम्रो महाकाली रिभर, महाकाली नदी रहेको छ। र यो महाकाली नदीले नेपाल र भारत बीचको पश्चिम सीमा निर्धारण गर्छ। साथीहरू यो सजिलो छ, त्यही भएर मैले अन्तिममा लेखाको मेची नदीले पूर्वी सीमा निर्धारण गर्छ भने महाकालीले पश्चिम सीमा निर्धारण गर्छ। प्राय जसो लोकसेवा आयोगले यो लेभल 2 को प्रश्नमा यो टपिकबाट प्रश्नहरू सोध्ने गर्छ। र यो आजको हाम्रो टपिक विश्वको भूगोल अन्तर्गत पढ्ने टपिक हो। विश्वको भूगोल अन्तर्गत यो विश्वको नदी नाला अन्तर्गत पढ्ने टपिक हो र परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। यस्तै जानकारीको लागि तपाईहरुले
हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र भिडियो मन पर्यो भने शेयर गर्नुहोला, लाइक गर्नुहोला। नमस्ते साथीहरू।